नमस्कार म बेनुका वनिम लावती बेनुका डिजिटल च्यानलमा चाहिँ हजुरहरुलाई स्वागत छ आज चाहिँ म हजुरहरुलाई चाहिँ पर्स बनाउन सिकाउन गइरहेको छु धेरै दिदीबहिनीहरुले चाहिँ पर्स पनि बनाउन सिकाउनु भनेर भन्नु भएको थियो त्यसैले चाहिँ म आज यो दुई कलर धागोको चाहिँ पर्स बनाउन सिकाउन गइरहेको छु यो चाहिँ फुफलाई धागो हो अनि मैले कुरुस चाहिँ लिएको छु 4 नम्बरको न हामीले चाहिँ यो धागोलाई चाहिँ यो दुई अम्लाले चाहिँ यसरी च्याप्नु पर्छ र हामीले कुरुस यसो गरेर चाहिँ यसरी यसलाई यसरी हामी तान्दियो भने गाँठो हुन्छ यो फुस्किँदैन यो एक सिक्री भयो दुई तिन चार अनि यो चाहिँ 67 सिक्री भएको छ 67 चेन चाहिँ यो मैले बनाएको छु यो चाहिँ हामीले यो फर्स्टलाई चाहिँ हामीले छोडेर यो सेकेन्डमा चाहिँ हामीले सिङ्गल क्रोसिया गर्नुपर्छ यसरी गरेर चाहिँ हामीले सिङ्गल क्रोसिया गऱ्यौँ अब चाहिँ हामीले यसलाई चाहिँ अब त्यहाँ सिङ्गल क्रोसिया भन्यो अब ए दुई तिन थर्डमा चाहिँ हामीले फेरि डबल क्रोसिया चाहिँ 5 चोटि बनाउँछौँ 5 घर बनाउँछौँ यो 1 2 3 4 5 ए 5 बनाएपछि हामीले फेरि हेर्नु 1 2 3 3 वटामा हामीले फेरि यहाँनिर सिङ्गल क्रोसिया बनायौँ सिङ्गल क्रोसिया बनाएर फेरि अब हामीले 1 2 3 3 वटामा फेरि हामीले डबल क्रोसिया बनाउँछौँ यसमा 5 घर 5 चोटि चाहिँ फाइभ घर चाहिँ हामीले डबल क्रोसिया बनायौँ अब फेरि 1 2 3 3 चाहिँ यहाँनिर हामीले फेरि सिङ्गल क्रोसिया फेरि 1 2 3 चाहिँ डबल क्रोसिया 5 चोटि बनाउँछौँ 5 घर यसलाई चाहिँ मैले घर भनेको हो एउटा बहिनीले चाहिँ घर भनेको के हो भनेर भन्दै हुनुहुन्थ्यो होइन त्यसैले चाहिँ आज म प्रश्न पारिदिन्छु बहिनीले यो भिडियो हेर्नुभयो भने चाहिँ जस्तै 1 2 3 4 5 5 यो जुन 5 वटा बनाएको छ यसलाई चाहिँ मैले 5 घर भनेर भनेको अब फेरि हामीले त्यस्तै 1 2 3 3 वटामा यसरी गरेर फेरि सिङ्गल क्रोसिया फेरि अनि 5 घर त्यस्तै बनाउँदै यो चाहिँ म राउन्ड पुरा गर्छु हेर्नु यो हाम्रो बनेर चाहिँ यता यहाँनिर पुगिसक्यो अब यसलाई फेरि हामीले 1 2 3 3 वटामा यहाँनिर हामीले सिङ्गल क्रोसिया गरेर चाहिँ अब हामीले यो चाहिँ हाम्रो बडी भयो यसलाई हामी त्यतिकै गरिन्छौँ यसलाई चाहिँ हामीले यसो गरेर यसलाई हामीले कट गरिदिन्छौँ यो हाम्रो बडी भएको हामीले यतिकै छोडिदिँदा पनि हुन्छ हाम्रो बनेर रेडी भयो अब हामी अर्को धागो यसमा हामीले जोइन गरिदिन्छौँ अर्को धागो जोइन गर्नको लागि हामीले यसलाई फेरि यहाँनिर अब हामीले फेरि यसलाई यतापट्टि फर्काएर जहाँ हाम्रो यो हामीले सिङ्गल क्रोसिया गरेको थियौँ हामीले त्यहीँनिर चाहिँ फेरि यसलाई चाहिँ यसरी सिङ्गल क्रोसिया गरिदिन्छौँ
हेर्नु हाम्रो हाफ सिंगल क्रोसिया भयो अब त्यही ठाउँमा हामीले चाहिँ तीन टा चाहिँ डबल क्रोसिया बनाउँछौँ तीन घर एक दुई तीन अब हामीले डबल क्रोसिया चाहिँ हेर्नु एक दो तीन सेम हाम्रो अघिकै जस्तो हो यहाँ चाहिँ सरी यहाँ चाहिँ हामीले सिङ्गल क्रोसिया बनायो अब फेरि हेर्नु एक दो तिन यो जुन अघि हाफ सिङ्गल क्रोसिया थियो त्यस्तै अब यहाँ त्यो ठाउँमा चाहिँ हामीले फाइभवटा डबल क्रोसिया बनाउँछौँ पाँचवटा भयो अब फेरि वान टू थ्री यो थ्रीको ठाउँमा चाहिँ हामीले फेरि सिङ्गल क्रोसिया हाफ सिङ्गल क्रोसिया यसरी हाफ सिङ्गल क्रोसिया बनाउँछौँ अब फेरि वान टू थ्री जुन अघि यो हाफ सिङ्गल क्रोसिया थियो त्यसमा चाहिँ हामीले डबल क्रोसिया फाइभवटा बनाउँछौँ यस्तै गरेर वान टू थ्री यसमा हाफ सिङ्गल क्रोसिया बनायो फेरि अब यो यसमा हामीले यसरी नै फाइभवटा सेम यस्तै गरेर यो हामीले यहाँसम्म पुऱ्याउँछौँ हेर्नु यो अन्तमा आइपुग्यो अब हामीले यहाँनिर जसरी हामीलाई तिनवटा डबल क्रोसिया गऱ्यौँ त्यस्तै यहाँ पनि तिनवटा डबल क्रोसिया गर्छौँ अब यसलाई हामीले यहाँनिर कट गरिदिन्छौँ कट गरिदिउँ अब रातो धागो हामी त्यहाँनिर फेरि जोइन गर्छौँ यहाँनिर हामी रातो धागो जोइन गर्छौँ होइन यो रातो चाहिँ अब हामी फेरि यो जोइन गरिदिन्छौँ यहाँनिर एकचोटि सिङ्गल हामी क्रोसिया गरेर फेरि हेर्नु एक दो तिन यो तिनवटामा जुन अघि यहाँनिर हाफ सिङ्गल क्रोसिया थियो त्यहाँनिर हामी डबल क्रोसिया चाहिँ फाइभचोटि गरिदिन्छौँ फाइभ घर बनाउँछौँ फाइभ अब फेरि वान टू थ्री यहाँनिर हामी सिङ्गल क्रोसिया हाफ सिङ्गल क्रोसिया बनाउँछौँ अब फेरि हामीले यो तिन यहाँनिर चाहिँ जुन यहाँनिर हाफ सिङ्गल क्रोसिया थियो त्यहाँनिर फाइभ डबल क्रोसिया बनाउँछौँ यसरी अब फेरि हामीले एक दो तिन यसमा हाफ बनाउँछौँ सिङ्गल क्रोसिया अब फेरि यो जुन छ यसमा हामीले फाइभ डबल क्रोसिया बनाउँछौँ यसै गर्दै हामीले चाहिँ यो अब पुरा गर्छौँ परसम्म यसरी फाइभ अर्को यहाँनिर वान टू थ्री यसमा
हाफ सिंगल यसो गर्दै चाहिँ हामी राउन्ड पुरा गर्छौँ हैन यसको लास्टमा अब हामीले फेरि यहाँनिर चाहिँ एक दो तीन यहाँ हामीले यसरी नै यसलाई जोइन गरिदिएर हामीले यहाँ काटिदिन्छौँ यसै गर्दै चाहिँ यसलाई चाहिँ हामी माथिसम्म गर्ने यो चाहिँ हामीले यहाँ चाहिँ तिनवटा तिनवटा मात्रै गर्ने हाफ मात्रै गर्ने अनि अरू चाहिँ हाम्रो पुरै भयो हेर्नु जस्तै यहाँ एक दो तिन चार पाँच छ सात आठ नौ दसवटा थियो भने यो पनि हाम्रो एक दो तिन चार पाँच छ सात आठ नौ दसवटै भयो यो चाहिँ हाफ हाफ छ यता अनि यता चाहिँ यो चाहिँ हाम्रो फुल छ अब यसै गर्दै यो हामीले अब माथिसम्म बनाउँदै जानुपर्छ यसमा हामीले यहाँनिर चाहिँ हामीले यसो गर्छौँ यहाँनिर चाहिँ हामीले डबल क्रोसिया चाहिँ तिनवटा बनाउँछौँ थ्रीवटा थ्री वान टू थ्री यो हाफ भयो होइन अनि फेरि डबल क्रोसिया यहाँनिर वान टू थ्री यो जुन अघि हामीले हाफ सिङ्गल क्रोसिया बनाएको थियौँ त्यहाँनिर अघि पनि मैले भनेको थिएँ हजुरहरूलाई अब चाहिँ यसो गर्दै हाम्रो यो कन्टिन्यू जान्छ अब यो तपाईँहरूलाई कत्रो पर्स चाहिन्छ होइन त्यो तिनजालसम्म हामीले यो सेम जस्ताको तस्तै हामीले बनाउँदै जानुपर्छ अब चाहिँ म तपाईँहरूलाई माथि बनाएर चाहिँ देखाउने छु हेर्नु यो हाम्रो बनेर तयारी भएको छ यसलाई चाहिँ अब चाहिँ हामीले अलिअलि घटाउँदै लानुपर्छ जस्तै पहिले हामीले यहाँदेखि सुरुवात गर्थ्यौँ भने अब हामीले यहाँदेखि सुरुवात नगरेर यो पहिलो दोस्रो तेस्रो यो फाइभवटाको चाहिँ तेस्रो यो डबल क्रोसियाको बिचमा चाहिँ हामीले यसलाई यसरी गर्नुपर्छ यसो गरिदिन्छौँ अनि एक सिक्री तानेर हामीले यहाँनिर सिङ्गल क्रोसिया बनाउँछौँ यसरी सिङ्गल क्रोसिया बनाउँछौँ अब यहाँनिर चाहिँ हाम्रो सेम पहिलेकै जस्तो फाइभवटा चाहिँ डबल क्रोसिया बनाउँछौँ पहिले हामीले यहाँदेखि सुरुवात गऱ्यौँ भने अब हामीले यहाँदेखि मात्रै गर्छौँ यो फाइभवटा डबल क्रोसिया भएपछि चाहिँ वान टू थ्रीको यो हामीले बिचमा चाहिँ यो हाफ सिङ्गल क्रोसिया गरिन्छ अनि फेरि हामीले यहाँनिर फाइभवटै यो डबल क्रोसिया गर्छौँ हामीले हेर्नु अब यो जुन हाम्रो यो लास्टमा छ यो लास्टमा पनि हामीले यता नगरिकन यहीँ मात्रै हामीले यसलाई एन्ड गरिदिन्छौँ यसरी यसरी यसलाई एन्ड गरिदिएर हामीले यहाँनिर काटिदिन्छौँ यसरी अब फेरि हामीले यहाँदेखि सुरुवात नगरेर हामी यहाँदेखि सुरुवात गर्छौँ हेर्नु अब यो हाम्रो एक एक स्टेप घट्दै जान्छ अब हामीले यो डबल क्रोसियाको वान टू थ्री यो थर्डमा हामीले यसरी नै लगाउँछौँ मैले हजुरलाई अघि पनि भनेको थिएँ एक सिक्री तानेर यसलाई यहाँनिर हाफ सिङ्गल क्रोसिया गरिदिन्छौँ त्यस पछाडि हामीले यहाँनिर फाइभवटा डबल क्रोसिया जस्तै फाइभ घर यसरी बनाउँछौँ अब यसो गर्दै चाहिँ हामी
एकदम एक सम्म पुर्याउँछौँ यसलाई हामीले. अब जस्तै यो अब यो एक घटो अब अर्को ताले अर्को घट्दै घट्दै जान्छ. यसमा चाहिँ हामीले हाफ सिङ्गल क्रोसिया गरेर फेरि यसमा फाइभवटा डबल क्रोसिया गर्छौँ. यसै गरेर हाम्रो घट्दै घट्दै जान्छ. हामीले यो जबसम्म यो एउटा मात्रै हुँदैन तबसम्म हामीले यो यसरी घटाउँदै घटाउँदै जान्छौँ. हेर्नु यो चाहिँ हाम्रो यसरी यो एउटा छोड्दै छोड्दै गएपछि यो हाम्रो यसरी सेप मिलेर जान्छ. यसलाई चाहिँ हामीले यसरी यहाँनिर यो यसो गरेर चाहिँ हामीले यसरी चाहिँ बनाउँछौँ यसलाई. अब यसलाई चाहिँ हामीले यहाँदेखि चाहिँ सिलाइदिनुपर्छ. जुन हाम्रो छेउछेउमा काटेको थियो त्यसलाई चाहिँ मैले यो क्रुसको मद्दतले चाहिँ यता ल्याएँ. यो एकैतिर दुईपट्टिको बनाएको छु. अब चाहिँ हामीले यसो गरेर यसलाई हामीले यसो गरेर चाहिँ हामीले यहाँनिर सिलाउँछौँ. यसरी यसरी गाँठो पारिदिन्छु. गाँठो पारिदिएर यसलाई मैले यतातिर हुँदिएँ. अझै हामीले यसलाई चाहिँ यो तरिकाले सिलाउँछौँ. यसरी हामी सिलाउँदै यहाँसम्म सिलाउँछौँ. हेर्नु यो हाम्रो चाहिँ दुईतिर सिलाएर मैले रेडी गरेँ. अब चाहिँ यसरी यो हाम्रो त्यस्तो हुन्छ. अझ यसलाई चाहिँ म यहाँनिर चाहिँ यसरी यसको यो बिचमा जस्तै अब एक दुई तिन चार पाँचवटा छ यसको बिचमा चाहिँ म यसलाई यहाँनिर सिक्री तान्छु. हेर्नु हाम्रो पर्स बनेर चाहिँ तयारी भइसकेको छ. यहाँ मैले एउटा स्टोन राखेको छु. यो चाहिँ अलिकति ठुलो भएको छ. हजुरहरूले चाहिँ अलिकति सानो पनि राख्न सक्नुहुन्छ. अनि हजुरहरूलाई यो बनाइ चाहिँ मन पर्यो भने चाहिँ हजुरहरूले झोला पनि बनाउन सक्नुहुन्छ. ब्याग त्यो चाहिँ अलिकति ठुलो बनाएर चाहिँ फिता यहाँदेखि लान पनि सक्नुहुन्छ. अनि यो पर्स बनाउन सिकाएको चाहिँ हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला. साथै जसले चाहिँ पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक सेयर र सब्सक्राइब पनि गरिदिन नबिर्सिनुहोला. अनि पहिले पनि मेरो भिडियो हेरेर चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले पनि अवश्य सब्सक्राइब गरिदिनुहोला. साथै छेउमा रहेको बेलाइकन पनि दबाइदिन चाहिँ नबिर्सिनुहोला. छेउमा रहेको बेलाइकन दबाइदिनु भयो भने मेरो नयाँ भिडियो हजुरहरू माझ चाहिँ आउने नै छ. आज चाहिँ यति भन्दै हजुरहरूमा आज बिदा चाहिँ. अर्को भिडियोमा अवश्य पनि भेट्ने नै छु. हस्त धन्यवाद. नमस्कार.